तपाईलाई स्वागत छ हाम्रो निफा टिभीमा। आज हामीसँग हुनुहुन्छ बहुप्रतिभाको धनी वाद्यवादक, गीतकार, सङ्गीतकार, गायक, एक्टर र प्रोडक्सन म्यानेजर वा निर्माता गणेश भण्डारीजी। स्वागत छ तपाईँलाई हामीले हाम्रो निफा टिभीमा। धन्यवाद भाइ। अनि हिजो आज तपाईँ केमा व्यस्त हुनुहुन्छ? अहिले हामीले चाहिँ एउटा नयाँ फिल्म गर्ने तयारीमा छौँ। जुन फिल्म हो कसको माया कति। यस फिल्मको लागि चाहिँ हामी अहिले दौडधुपमा छौँ र यो चाहिँ हामी के गर्ने भन्दाखेरि यो वैशाखको 15बाट हामी सुटमा जाने तयारीमा छौँ। अब यसमा अलिकति त्यही प्राविधिक गडबडी यताउति भइराखेको छ। हेरौँ कहाँसम्म सक्सेस गराउन सकिन्छ होइन। त्यस पछाडि भनेका कुरो हाम्रो चाहिँ कलाकारहरूमा चाहिँ छनौटका कुराहरू आए होइन। विभिन्न अब समस्याहरू छन्। कलाकारहरू अब यो लकडाउन सकडाउन के यताउति यो चाहिँ प्राकृतिक प्रकोपले गर्दाखेरि अलिकति चाहिँ हामी अप्ठ्यारामा पऱ्यौँ। यसले गर्दाखेरि हो। नत्र भने अहिले हामीले गर्न लागेको फिल्म जुन छ कसको माया कति भन्ने कुरोमा चाहिँ म दर्शकहरूको अगाडि नै म भन्छु, हाम्रो ठडियाएर म भन्छु, उहाँहरूले अहिलेसम्म जति फिल्म हेर्नुभयो होइन, जति फिल्म हेर्नुभयो त्यसमा उहाँहरूले चाहिँ नै केही पाउनुभयो या पाउनु भएन दर्शक वृन्दहरूलाई नै थाहा हुन सक्छ। तर म यो भन्छु फिल्म भनेको यस्तो हुनुपर्दो रहेछ र यसरी हेर्दाखेरि चाहिँ यो फिल्मबाट चाहिँ हामीलाई चाहिँ यस्ता यस्ता कुराहरूको सन्देश मिल्यो, यी कुराहरूले मलाई यो कुरा सिकायो भन्ने खालका कुराहरू चाहिँ हामीले त्यसमा देखाउने जमर्को गरेका छौँ। अब अर्को कुरो यसमा के छ भने हामीले जुन एउटा युनिट छ जुन युनिटमा चाहिँ हामीले चाहिँ यसरी काम गर्न खोजिरहेका छौँ। अहिलेको युनिट भनेको हाम्रो एकदम नै कोरा हिसाबले काम गर्न खोजिरहेका छौँ। कसैले पनि हामीलाई चाहिँ नि यो सक्सेस होला, के गर्न सक्ला भन्ने खालको चाहिँ कुरो उहाँहरूले चाहिँ हामीलाई विश्वास गर्नु भएको छैन। हामीले जसरी हुन्छ यसलाई हामीले देखाएर बनाएर दर्शकहरूको माझमा यिनीहरूले गरेका काम चाहिँ बडा राम्रो रहेछ भन्ने कुरो बुझ्ने र बुझाउने खालको हामीले जमर्को गरेका छौँ। हेरौँ तपाईँहरूले कतिको रुचाइदिनुहुन्छ, तपाईँहरूले कतिको मन पराइदिनुहुन्छ भन्ने कुरो चाहिँ मैले महसुस गरेको छु। हुन्छ। अनि तपाईँ त इन्डस्ट्रीमा लागेको थुप्रै भयो होइन? म इन्डस्ट्रीमा लागेको चाहिँ अब थुप्रै के भन्ने होइन। अब सिधा कुरो भन्नुपर्दाखेरि म चाहिँ फिल्म लाइनकै भएर काम गरेको 29 वर्ष भयो होइन। कलाकारी क्षेत्रमा लागेको चाहिँ 40औँ वर्ष भयो। 40औँ वर्षमा म प्रवेश गरिरहेको छु कलाकारी क्षेत्रमा। म चिनिएको, मलाई गणेश भण्डारी भनेर चिन्न थालेको चाहिँ सबै साथीभाइहरूले 40 वर्षदेखि चाहिँ म राम्रो चिनिएको भएको छु। जस्तै म हाई स्कुल लेभलमा पढ्दाखेरि पनि म गीत गाउने, कार्यक्रमहरू गराउने खालको चाहिँ उसमा थिएँ, म ग्रुपमा थिएँ। र म मेरै अग्रजमा चाहिँ गाउँघरमा देउसी भैलो कार्यक्रमहरू हुन्थ्यो। गाउँघरमा पूजा होइन, जाग्राम भनेर चलन हुन्थ्यो। त्यो जाग्राममा मलाई चाहिँ नि मेरो एरियाभरिभरि चाहिँ गणेश भण्डारीलाई चाहिँ चाहिन्छ भन्थे। र कुनै पनि साथीभाइहरूको बिहे भयो भने पनि गणेश भण्डारी चाहिँ अनिवार्य चाहिन्छ भनेर रुचाइएको मान्छे थिए। जुन बेला मसँग मेरा समकालीन साथीहरू म स्मरण गर्न चाहन्छु। रेडियोमा आउनुभन्दा अगाडिका कुरा हो नि, घर गाउँमा म हुँदाखेरिकै कुराहरू हो नि। मैले घर गाउँमा पनि नाटक गरेँ। जुन नाटकहरू मेरो साथी प्रकाश राई भन्ने साथीले डाइरेक्सन गर्नुभएको थियो। उहाँ हाल प्रकाशपुर वार्ड नम्बर 1मा हुनुहुन्छ। अहिले पनि स्थायी बसोबास त्यहीँ हो। हजुर, प्रकाश राई। उहाँको चाहिँ उहाँले मलाई डाइरेक्सन गर्नुभएको थियो। म चाहिँ त्यसको एक्टर भएर काम गरेको थिएँ है। अब यसमा अर्को कुरो के छ भने मैले गरेका नाटकहरू भनेको प्रतिबिम्ब भन्ने नाटक गरेँ मैले।
एउटा भुल भन्ने गरेँ मैले, छोरोको जिन्दगी भन्ने गरेँ। जुन बेला अहिलेको व्यापक चर्चामा आउने गायक भाइ हुनुहुन्छ दीपक लिम्बू, उहाँको जेठ दाइ र म चाहिँ क्लासमेट हौँ। उहाँको दाइ पनि भयङ्कर राम्रो डान्सर, भयङ्कर राम्रो डान्स गर्नुहुन्थ्यो। त्यतिखेर डिस्को डान्स भन्ने सिस्टम चलेको थियो। त्यो डिस्को डान्स चाहिँ अति गर्नुहुन्थ्यो। जित बहादुरजी मेरो क्लासमेट साथी हुनुहुन्थ्यो उहाँले। र प्रकाश मावि प्रकाशपुरमा पढिन्थ्यो। म प्रकाश मावि प्रकाशपुरको स्टुडेन्ट हुँ। त्यहाँको राम्रै स्टुडेन्ट थिएँ म र एउटा नेतृत्व पङ्क्तिमा पनि मैले काम गरेको थिएँ। त्यहाँनिर विद्यार्थी सर्कलमा विभिन्न खालका पार्टी साथी टाइपकाहरू हुन्थे। त्यसमा पनि मैले केही 2-4 वर्षको अनुभव छ मैले भन्न चाहेको यो हो। र अर्को कुरो, मेरो घर चौखला भन्ने ठाउँमा थियो, प्रकाशपुरको वार्ड नम्बर 3 मा चौखला भन्ने ठाउँमा मेरो घर थियो। जुन बेला आजभन्दा हजुरको 26-27 वर्ष अगाडिको कुरा म गर्दैछु, 30 वर्ष अगाडिको कुरा गर्दैछु। त्यसरी चाहिँ म प्रकाशपुरमा म हुर्किएको, बढेको र पढेको। त्यस पछाडि 46 सालमा हामी चाहिँ अहिलेको हालको रामधुनी नगरपालिका वार्ड नम्बर 4 भन्ने ठाउँमा हाम्रो बाबैले चाहिँ बसाइ सार्नुभयो र हामी त्यहाँ बसाइ सरेर हामी त्यहाँ गयौँ। त्यस पछाडि म त पहिलेदेखि नै बाहिरै चाहिँ काम गर्दै हिँड्ने, जस्तै गीत सङ्गीततिरै काम गर्ने भएको कारणले म काठमाडौँलाई छाड्न सकिनँ र अहिले म कन्टिन्यू काठमाडौँ भइसक्यो हजुरको 30-35 वर्ष भइसक्यो काठमाडौँ नै बसिरहेको छ होइन। मेरा बालबच्चाहरू प्राय सबै अब काठमाडौँमै छन्। 2टा छोरीहरू चाहिँ धरान र इटरीमा छन्, अरू सबै हामी काठमाडौँतिरै छौँ, कोही बाहिर छन्। यस्तै छ होइन। मेरो एउटा व्यक्तिगत कुरा चाहिँ मैले भन्नुपर्दा होइन। र अर्को कुरो, हाम्रो समाजमा हामीले कस्तो खालको फिल्म बनायौँ भन्ने सम्पूर्ण दर्शकहरूले चाहिँ हेर्छन् र त्यो हलमा प्याकम प्याक भन्ने भिड हुन्छ भन्ने खालको कुरो छैन। यहाँनिर त त छाड र म छाड, तैँले चाहिँ यसो गर्ने तैँले उसो गर्ने भन्ने हुन्। कुनै केही छैन, अनुशासन केही छैन। हेर्नुहोस्, अहिलेका हाम्रा चाहिँ साथीहरूले त्यो खालको चाहिँ काम गर्छन्। अनुशासनविहीन मान्छेहरूको चाहिँ नि काम राम्रो हुन्छ भनेर मेरो ठहराइ हुँदैन र मैले त्यसको विरोधै गर्नुपर्छ। उहाँहरूमा चाहिँ अनुशासन छैन। जस्तै हाम्रो पालामा हामीले काम गर्दाखेरि कुनै पनि डाइरेक्टरको छेउमा बसेर चिया खान समेत हामीलाई डर हुन्थ्यो। डाइरेक्टरको छेउमा कसरी चिया बसेर खाने, बा आवाज सरप्प आउने हो कि, बा निलेको आवाज हुडुक्क जाने पो हो कि, के पो भन्लान् कि भनेर हामीलाई त्यस्तो डर लाग्थ्यो। अब अहिलेको चाहिँ नि त्यो छैन। अब हामीले काम गर्दाखेरि जुन बेला हामीले काम गर्थ्यौँ त्यो बेलामा रिल सिस्टम थियो, रिल किन्न पर्थ्यो। रिल हुन्थ्यो क्या, रिल सिस्टम हुन्थ्यो। अहिले डिजिटल, अब अहिले डिजिटल सिस्टम छ। हेर्नुहोस्, अब अहिलेको र पहिलेकोमा धेरै फरक छ, बुझ्नुभयो होइन? आकाश पातालको फरक छ। त्यो बेला सम्पूर्ण कलाकारहरू, सम्पूर्ण प्राविधिक साथीहरू भयङ्करै स्ट्रगल गर्नुपर्थ्यो, भने मतलब दुःख गर्नुपर्थ्यो, परिश्रम गर्नुपर्थ्यो। भने अहिले त्यस्तो केही छैन, त्यस्तो दुःख कष्ट खासै केही छैन। डिजिटल सिस्टम छ, आनन्दले काम गरे हुन्छ। र पनि अनुशासन भनेको कुरो त जुनसुकै सिस्टम भए पनि बाउलाई बाउ नै भन्नुपर्छ नि त। कम्प्युटर चलाउन जानेपछि बाउलाई चाहिँ हजुरबाउ भन्ने कुरो आएन, भतिजो भन्ने कुरो आएन, बाउलाई बाउ नै भन्नुपर्छ भन्ने मेरो मान्यता हो। अनुशासन सबैभन्दा राम्रो हो, अनुशासित हुनुपर्छ भन्ने कुरो म भन्न चाहन्छु। र अर्को कुरो, हामी जति पनि कलाकारहरू छौँ, जति पनि प्राविधिक साथीहरू छौँ, हामीलाई अहिलेको गभर्मेन्टले कुनै पनि केही सहयोग भने गराएको छैन। हेर्नुहोस्, यो गरेको छैन, सहयोग भने केही पनि गरेका छैन। अब यत्रो लकडाउन दुनियाँ भयो, घरबेटीले भाडा मागेका हुन्छन्, भला तिर्न सक्नेले त तिर्या हुन्छन्, जम्मा गर्नेले गरेका हुन्छन्, ब्याङ्कबाट निकाल्दै तिरे हुन्। अब हामी जस्ता एउटा सडक छापहरूले
हामी त के भने आज काम गरौँ भोलि घरमा लगेर खुवायो प्यायो त्यो खालको मान्छेहरू हामीसँग स्टोर गरेको पैसा केही पनि छैन। पैसा नहुनेहरू अब जस्तै रोगी भइएको छ, बिरामी भइएको छ। म मात्रै बिरामी भएँ भन्न खोजे होइन, म जस्ता मेरा साथीहरू धेरै बिरामीहरू पनि पर्नु भएको छ, धेरैले जेल घुमाइसक्नु भएको छ। अब यसमा प्राविधिकको लागि, कलाकारको लागि कुनै पनि सरकारको तर्फबाट हामीलाई चाहिँ केही नै सहयोग भनेको कुरो छैन गरेको। मुखले चाहिँ राम्रो बोलिदिनेछन्, मुखले राम्रो बोलिदिनेछन्। हो, सम्पूर्ण कलाकारहरूलाई प्रधानमन्त्रीज्यूले बोलाउनु हो। हामी प्रधानमन्त्रीको चाहिँ निवासमा गयौँ, माछा मासु भात टन्न खायौँ, फर्केर आयौँ। तर प्रधानमन्त्रीज्यूले पनि हामी कसैको लागि यति वर्ष काटेकाहरूलाई यसरी चाहिँ हाम्रो गभर्मेन्टले चाहिँ कलाकार क्षेत्रमा लागेर जीवन बिताएकाहरूलाई हामीले चाहिँ नि यो खालको कार्ड दिएका छौँ, यो कार्ड पाउँदैछौ तिमीहरूले, यो तिमीहरू बाँचुन्जेल यो खालको चाहिँ नि हिसाबले बाँच भन्ने खालको एउटा सिस्टम केही पनि बसालेको छैन। र म भन्छु हाम्रा चाहिँ नि गभर्मेन्ट, हाम्रा सरकारका हाम्रा नेता भनौताहरूले हामी कलाकारहरूको लागि कुनै पनि मतलब जोगाएको छैन। सिर्फ हामीलाई एउटा मनोरञ्जनको भाँडो, यिनीहरूलाई चाहिँ बोलायो, यो जोकर फलानु जोकरलाई बोलाऊ है फलानु ठाउँमा भनिदिने जोकरको संज्ञा पाइया छ। कलाकारहरूको सिस्टम त्यो छ है। अब काहीँ भत्रै बिहा शादी केही भयो भने बोलाइदिने, गीत गाउन लगाइदिने। अब त्यहाँ हेर्नुहोस्, गीत गाउन जाइदिने, 2-4 पैसा खल्तीमा हालिदिने, बस भयो, जाँड खुवाइदिने, पठाइदिने। भनेको हामीलाई त्यो खालको मनोरञ्जन चाहिएको होइन। हामीले तपाईँहरूलाई इन्टरटेनमेन्ट दिएका छौँ। देशका सम्पूर्ण चाहिँ जनताहरूले इन्टरटेनमेन्ट गर्नुहुन्छ होइन। गभर्मेन्ट सरकारमा बस्नेहरूले पनि सबैले चाहिँ मनोरञ्जन गर्नुहुन्छ। मन्त्रीका गाडीमा गीत बजिया हुन्छ, हाम्रा साथीहरूको घाँटी सुकुन्जेल गाएका गीतहरू सुन्नुहुन्छ, कानमा चाहिँ हेडफोन लगाएर होकेन लगाएर सुन्नुहुन्छ भने त्यो गाउने बजाउने र त्यो चाहिँ नि प्राविधिक मित्रहरूलाई पनि केही व्यवस्था गर्नुपर्छ भन्ने सोच चाहिँ उहाँहरूको दिमागबाट हटेको देख्दाखेरि मलाई कता कता नराम्रो लागेर आउँछ। मलाई आनन्द लाग्दैन, मलाई दुःख लाग्छ। मैले पाइनँ भन्ने दुःख होइन, मेरा साथीहरू कसैले पनि पाउनु भएन भन्ने दुःख मलाई लाग्छ। हामी सबैले पाउनुपर्छ। यस क्षेत्रमै लागेर अन्य कुनै पनि जागिर नखाएकाहरूको लागि हामीले चाहिँ के भन्नु पर्यो भने हामीलाई जुन चाहिँ सरकारको तर्फबाट हामीलाई चाहिँ नि मन्थली यसरी चाहिँ तिमीहरूले यो पाउँदैछौ भन्ने खालको एउटा कार्ड यानि एउटा चाहिँ नि सर्टिफिकेट यानि एउटा केही देखाएर पाउनु पर्यो। मेरो माग त्यही हो है। हामीलाई त्यो भाव पुग्छ। हामीलाई चाहिँ उहाँहरूले सधैँभरि उहाँहरूको कारमा चढाएर सँगै घुमाउने कुरो मैले गरे होइन। हाम्रा बालबच्चाले पढ्नु पर्यो, हाम्रा बालबच्चालाई हामी पढाउँछौँ। हामीसँग पर्याप्त सम्पत्ति पैसो नभएर दुःख गर्दैछौँ। हामी कलाकारी क्षेत्रमा लागे पनि हाम्रो दुःख छ। सुखमा भन्नुहुन्छ भने औँलामा गनिने साथीहरूको सम्पत्ति भएर कलाकार धनी छन् भन्नु मिल्दैन। बुझ्नुभयो न? कति छन्, कति लाखौँमा 10 जनासँग सम्पत्ति भएका साथीहरू होलान्, सम्पन्नशाली साथीहरू छन्। किनभने उनीहरूको सुरुबाटै सबै डर भएको कारणले सरी उनीहरूमा चाहिँ होला। तर हामी त सङ्घर्ष गरिरहेका, कसैको चाहिँ कोही साथीहरू टायरका चप्पल लगाइरहेका थिए त कसैले हवाई चप्पल लगाइरहेका थिए, कसैले फाटेका जुत्ता लगाइरहेका थिए होइन। सरी के हो होइन, ठिकै छ। अनि अब म चाहिँ हरेक कलाकारहरूको, हरेक एक्टरहरूको, हरेक डाइरेक्टरहरूको एउटा खालको चाहिँ नि व्यवस्था मिलाउनुपर्छ। कुनले कति वर्षदेखि काम गरेको छ त्यसलाई मूल्याङ्कन गर्नुपर्छ। हेर्नुहोस्, मैले जानेको हामी सबैको चाहिँ राहत हुनुपर्छ। हामीले चाहिँ खाना पाउनुपर्छ, हामीले पनि पढ्न पाउनुपर्छ, हामीलाई छोराछोरीले पढ्न पाउनुपर्छ, हामीले पनि हिँड्न पाउनुपर्छ। हामीमा स्वतन्त्रता छैन। हेर्नुहोस्, कहीँ कसैले जाँड खाइरहेको ठाउँमा भेटायो भने बिचरा एउटा पिस सुनाउनु छ भनिदिने खालका कुराहरू हुन्छ।
यदि 2-4वटा गीत गाइदियोस् भन्ने सुनाउने हुन्छ। हामीले जथाभावी गीत गाएर हिँडिरहेका छौँ। मेरो आखिर के को लागि? त्यही पेट पाल्नको लागि, खानको लागि, अरू केही पनि होइन। गीत गाएका हामीले पेट पाल्नको लागि एउटा पेसो लिएका हामीले, तर त्यो सम्झिने होइन। उहाँहरूले चाहिँ हामीलाई यी भनेका हाम्रा राष्ट्रका चाहिँ अभिन्न अङ्गहरू हुन्, यिनीहरूको लागि चाहिँ हामीले केही गर्नुपर्छ, यिनीहरूको लागि चाहिँ हामीले पनि सोच्नुपर्छ भनेर उहाँहरूले चाहिँ हामीलाई भन्नुपर्ने हो, विचार गर्नुपर्ने हो। विचार हामीपट्टि छैन। उहाँहरूसँग नजिकै गएर तपाईँ हामी कोही गएर हजुर म फलानु भनेर भनौँ भने उजेल परेका कलाकारहरू कसैले पनि चिनेको हुँदैन, कसैले पनि चिनेको हुँदैन। हाम्रो टोली, हाम्रो ग्रुपले, हाम्रा युनिटका साथीहरूले चिनेको भरले मात्रै हामी चाहिँ कलाकार भएर हिँड्न मिल्दैन। मैले बुझेको कुरो त्यो जो कि हामी कलाकार यदि हो भने हाम्रो संरक्षण उहाँहरूले गर्नुहुन्छ भने उहाँहरूलाई हामीले पनि मनोरञ्जन दिएका छौँ, उहाँहरूलाई चाहिँ हँसाएका छौँ, उहाँहरूलाई चाहिँ कथा व्यथा सुनाएका छौँ, आदान प्रदान गरेका छौँ भने हामीहरूको लागि पनि उहाँहरूले के सोच्नुपर्छ भन्ने मेरो मान्यता हो है। हुन त अब म कुनै पोस्टमा भएको छुइनँ, मैले चिनेको भरले केही पनि हुँदो रहेछ। म सँगै हिँडेको छु, सँगै खाएको छु, कतिपय मन्त्री साथीहरू होलान्, कतिपय चाहिँ आर्मी पुलिसका साथीहरू होलान् होइन। तर उहाँहरूले के गर्ने? उहाँहरूको हातमा के छ? उहाँहरूले तलब थापेको बेला बोलाउनुहुन्छ, बसेर चाहिँ यसो खाइएला पिएला, त्यतिकै मात्रै हो। उहाँहरूले हामीलाई केही पनि गर्न सक्नुहुन्न र दिन सक्नुहुन्न। मैले जाने यहाँ कुरो त्यो हो। त्यस कारणले अहिले हामीले गर्न लागेको कसको माया कति भन्ने फिल्म जुन छ, यसलाई चाहिँ हामीले सम्पूर्ण दर्शक र श्रोताहरूको लागि अति उत्तम, अति मेल खाने, सम्पूर्णको आफ्नै मेरै कथा पो हो कि भन्ने खालको सोच बनाउने, मेरै परिवारको त्यस्तो थियो कि भन्ने बनाउने खालको एउटा भाव विहुल पनि छ। र यसमा थ्रिलर भनौँ न, यसमा हँसाउने ठाउँ पनि छ, यसमा कतिपय ठाउँमा रुवाउने कुराहरू पनि गरिएको छ होइन। कतिपय ठाउँमा एकदमै तपाईँको भन्ने टाइपको भन्छ नि त्यस्तो खालको पनि छ। मतलब एकदमै सम्मिश्रण भए सम्पूर्ण यो 84 व्यञ्जन युक्त भन्छ यसलाई, बुझ्नु होइन। 84 व्यञ्जन युक्त खालको चाहिँ हाम्रो एउटा फिल्म तयार गरिँदैछौँ हामी। 84 व्यञ्जन भनेको के हो भन्ने कुरो कसको माया कति हेरेपछि सम्पूर्ण दर्शकहरूले बुझ्नुहुन्छ, थाहा पाउनुहुन्छ। 84 व्यञ्जन भनेको त यस्तो बोल्दो रहेछ त भनेर खाने थालको वरिपरि राखेको 84 व्यञ्जनलाई मात्रै 84 व्यञ्जन भन्ने सिस्टम छ हाम्रो। 84 व्यञ्जन भनेको हरेक कुराको 84 व्यञ्जन हुनुपर्छ। मान्छे बिचको 84 व्यञ्जन हुनुपर्छ। मान्छे बिचको एउटा चाहिँ भावनात्मक विचारहरू त्यो खालको 84 व्यञ्जन सम्पूर्णसँग मिल्न सक्ने हुनुपर्छ। बाटोमा लडेको मान्छेलाई उठाउन नसक्ने मान्छे होइन। खाल्टामा परेको गाईलाई बाहिर पाखामा ननिकाल्ने मान्छे होइन। मैले बुझेको चाहिँ त्यो, मेरो बुझाइमा त्यो छ। अब यहाँ तपाईँ हामी कुनै पनि कलाकार गरिब, खान नपाउने, भोकै छु, थोत्रे लुगा लगाएको छु, जुत्ता फाटेको छ भन्नुपर्ने अवस्था छैन। किन छैन भने कुनै पनि कलाकारहरूको लागि कुनै पनि सङ्घ संस्थानहरूले यो तपाईँहरूको कलाकारहरूको लागि भनेर केही पैसा केही दिने हो यदि भने हामी कोही मान्छे गरिब छैनौँ। सङ्घ संस्थानहरूले हामीलाई सहयोग गर्ने हो भने हामी धेरै नै अगाडि बढ्छौँ। हाम्रो चाहिँ सहयोग हुन्छ। हामीमा चाहिँ सम्पूर्ण कलाकारहरू चाहिँ धनी हुन्छन् होइन र। सम्पूर्ण कलाकारहरू धनी हुन्छन्। हामीलाई चाहिँ देश विदेश बोलाउँछौँ, देश विदेश हामी जान सक्छौँ, हामीले केही बोल्न सक्छौँ, गर्न सक्छौँ। अब यो छ। अब यसमा हाम्रो चाहिँ कलाकारिता क्षेत्रलाई कतिपय कुराहरू गीत गाउनेलाई गाइने भनिदिने, एक्टिङ सेक्टिङ गर्नेलाई बौला भनिदिने, अब यो खालको सिस्टम छ। बौलाउने पनि होइन, गाइने बरफ हिँड्ने पनि होइन, गीत गाएर हिँड्नेलाई गाइने भन्ने सिस्टम छ। तर गीत गाउनु भनेको एउटा मनोरञ्जन हो, कुनै पनि भावलाई चाहिँ उतार्नु हो, त्यसलाई चाहिँ गीतीय ढङ्गमा ढाल्नु हो, सङ्गीत गर्नु भनेको त्यो मैले बुझेको, मेरो बुझाइमा। अब मभन्दा
अग्रज दाईहरू सङ्गीतकार दाईहरू हुनुहुन्छ, मभन्दा भाइहरू सङ्गीतकार हुनुहुन्छ। उहाँहरूमा चाहिँ केही काम कन्टिन्युटी चलाइराख्नु भएको छ। त्यस कारणले गर्दाखेरि उहाँहरूमा चाहिँ निरन्तरता जसले दिएछ, उहाँहरू चाहिँ कलाकारी सङ्गीतकार भएर चिनिनु भएको छ। त्यो पनि के हो त भन्दाखेरि कतिपय कलाकारहरू सङ्गीतकारहरूले आफूले पाउनुपर्ने पारिश्रमिक समेत पाउनुहुन्न। कारण के त भन्दाखेरि अब त्यो गर्न जसले गर्न ल्याएको छ त्यो गर्न ल्याउने मान्छेसँग उसँगै पैसा हुँदैन, उसले के दियोस्। त्यस कारणले हामीलाई पैसा भन्नुभन्दा पनि हामीलाई सहयोग चाहियो। सम्पूर्ण साथीहरू, सम्पूर्ण दर्शकहरूले हामीलाई 2 रुपियाँ 4 रुपियाँ 10 रुपियाँ मात्रै सहयोग एउटा सङ्गठन एउटा चाहिँ ग्रुपिङ हिसाबले गरिदिनु हो भने हरेक मान्छे हामी करोडौँपति अरबौँपति छौँ। यहाँ जाँड खाएर चाहिँ उडाउँछन् साथीहरू 20,000 50,000 क्यासिनो खेलेर उडाउँछन् 50 लाख होइन। तर हामीलाई त्यो चाहिए होइन, त्यो खालको प्रवृत्ति हामी चाहिन्न। हामीलाई चाहिँ नि सहयोग चाहिन्छ। हामीलाई चाहिँ नि सहयोग भनेको के हो त भन्दाखेरि कुनै पनि प्रोग्राम हामीले गर्छौँ भने त्यसलाई मन लाएर हेरिदिने, त्यसलाई चाहिँ नि राम्रो भनेर भनिदिने, यति भयो हामीलाई चाहिँ नि पुग्यो सहयोग भनेको कुरो। उहाँहरूले आर्थिक कुराहरूमा सहयोग गर्दाखेरि हाम्रा चाहिँ नि फोन नम्बरहरू हुन्छन्, हाम्रो ठाउँ ठेगानाहरू हुन्छन्। हामीलाई फोन गरेर त फलान ठाउँमा आइज, तँलाई म यसो सहयोग गर्न चाहन्छु भन्ने मान्छेहरू पनि हुन्छ। दिल भाकाहरू धेरै छन्, देशमा छन् विदेशमा छन्। विदेशतिर पनि छन् हाम्रा साथीहरू, स्वदेशतिर छन् हाम्रो साथीहरू। त हामी कुनै पनि कलाकार, कुनै पनि सङ्गीतकार, कुनै पनि प्राविधिकहरू, कुनै पनि डाइरेक्टरहरू, कुनै पनि असिस्टेन्ट डाइरेक्टरहरू चाहिँ यहाँ गरिब हुने खालको सिस्टम नै ऊ नै छैन क्या, बाटै देखिन्न। सहयोग त्यसरी हुने यदि हो भने, सहयोग हुने हो भने अब बिरलै मात्रामा कोही साथीहरू अलिकति 2-4जना चाहिँ फटा भएकोले गर्दा, 2-4जना साथीहरू फटा भएकोले गर्दा कलाकारहरू चाहिँ यस्ता हुन्छन् उस्ता हुन्छन् भनेर नाम राख्ने माध्यम भएको छ। तर त्यो होइन, हामीमा चाहिँ त्यो होइन। त्यो खालको साथीहरूलाई त्यही हाम्रै साथीहरूले नै कन्ट्रोल गर्न सक्दैछ, कन्ट्रोल गर्छ। कन्ट्रोल गर्न सक्दै छैन भने उहाँलाई चाहिँ व्यवस्था अर्कै गरेर पठाउनु पर्ने हुन्छ। मैले जानेको कुरो त्यो है। अब यहाँलाई मैले अरू के भन्नु छ र? त्यही त अब हजुरले एकदमै राम्रो कुरा राख्नुभयो होइन। यो पहल तपाईँले चलाइदिनु भयो होइन हाम्रो मिडिया मार्फत, त्यसको लागि हामी आभारी छौँ होइन। तपाईँले आफ्नो कुरा राख्नुभयो। अनि तपाईँ त वाद्यवादक, गीतकार, सङ्गीतकार, गायक, एक्टर पनि हुनुहुन्छ। यो सबैभन्दा तपाईँले मनपर्ने विधा के हो? होइन, अब सबै नै विधा सबै नै मन नपरेको भए सबैलाई चाहिँ मेरो उहाँले थिइनँ होला। वाद्यवादन मेरो पहिलो खुड्किलो भइहाल्यो। म पहिलो मादल बजाउँथेँ हजुर होइन। पहिलो खुड्किलो मेरो मादल हो। त्यस पछाडिको खुड्किलो भनेको गिटार झ्याङझ्याङ अलिअलि गिटार पनि बजाउँथेँ होइन। वाद्यवादनमा गिटार पनि अलिअलि बजाउन आउँछ, धेरै त आउँदैन, अलिअलि आउँछ होइन। अलिअलि सिक्दै थिएँ, सिक्दा चाहिँ नि मादल गिटार चाहिँ बजाउँदै थिएँ। त्यत्तिकै बजाउँदै अर्को विधातिर लागेर त्यति अहिले कन्टिन्युटी छैन। हुन्छ, तपाईँ गीतकार हुनुहुन्छ भन्नुभयो होइन, गायक पनि हुनुहुन्छ। गायक तपाईँले आफ्नो सिर्जनाहरू निकाल्नु भएको होला मार्केटमा त्यो जमानामा होइन। कतिपय दर्शकहरूले त्यो सुन्नु भएको छैन होला। तर त्यो मध्ये एउटा तपाईँले हामी दर्शक माझ गाइदिनुहुन्छ? किन नगाउनु, आफूले गाएका गीतहरू किन नगाउनु। अब यो गीतलाई चाहिँ मैले रिमिक्स गर्न मेरो भाइ सपन श्रेष्ठले दिएको छु। भिजुअल पनि हेर्न सक्नुहुनेछ तपाईँहरूले। हजुर हजुर, भिडियो आउँदैछ, तपाईँले भइसकेको छ, भइसकेको छ। त्यो हामी दर्शक माझ तपाईँले 3 वर्ष लगभग भयो यो भिजुअल भइसकेको छ हजुर होइन। यो गीत अब यो गीत चाहिँ मैले 2041 सालमा रेडियो नेपालमा भोइस टेस्ट दिएको गीत हो। हुन्छ, त्यो लोकगीत हो। यो लोकगीत हो, त्यो लोकगीत हो। 2041 सालमा भोइस टेस्ट पास भएको गीत नै यही हो। यहाँलाई म सुनाएँ। हुन्छ, अलिकति स्वर नराम्रो भए यसो मिलाएर, अहिलेको त डिजिटल सिस्टम छ, मिलाएर बुझिदिनु होला। हुन्छ।
तेरी मुरली बजो हातैको मर मैले तेरी मुरली बजो हातैको मर मैले दुई चार गिलास पौला भन्थे दिएन कर मैले यो टोपी कसले सियो बुन्टे दाइले यो टोपी कसले सियो बुन्टे दाइले नबोली जानेलाई च्याप्प समाइले नबोली जानेलाई च्याप्प समाइले भन्ने गीत मैले लोकगीत पास निकै नै तपाईँले गाउनु भयो, राम्रो गाउनु भयो होइन। अनि तपाईँ एक्टिङ पनि गर्न सक्नुहुन्छ होइन, तपाईँ क्यारिकेचरहरू गर्नु सक्नुहुन्छ होइन, त्यो हामीले सुनेको थियौँ। त्यो केही तपाईँ त्यो मध्येमा अब कुनै कलाकारको अथवा नेताहरूको कुनै क्यारिकेचर तपाईँ गर्न सक्नुहुन्छ? मजाले किन नसक्नु हुन्छ मजाले किन हुन्छ हुन्छ। एकजना हाम्रो प्रोड्युसर साथी हुनुहुन्छ मुरारी पोखरेल भन्ने मुरारी पोखरेलजी तपाईँको साथी हुनुहुन्छ, साह्रै मिलनसार, साइनाले उहाँ मामा पढ्नुहुन्छ, तपाईँ आफन्त पनि पढ्नु आफन्तै पनि पढ्नुहुन्छ। उहाँ चाहिँ फिल्म निर्माता हो हजुर है। उहाँको चाहिँ क्यारिकेचर अलिकति गर्न चाहन्छु। हुन्छ हुन्छ। अनि यहाँ भडानीजी अनि के गर्नु आउनु भने यत्रो दिन भइसक्यो न एक भन्छ न एक मलाई भेट्न आउनु भनेर भन्नुहुन्थ्यो। अनि उहाँसँग चाहिँ धेरै नै उडवास गरियो होइन, धेरै नै बस्ने खाने गरियो। गरिसकेपछि अब सुरुमा त उहाँलाई फोन गर्नुहुन्थ्यो नि त, फोन नम्बर आदान प्रदान भयो, फोन दिनुभएको। फोन गर्दाखेरि अनि उहाँले चाहिँ कहाँ हो भनेर सोध्नुहुँदो रहेछ। म चाहिँ म्याउ भनेर सुन्थेँ क्या। उहाँको चाहिँ बोली नि त्यस्तो। अनि त्यसरी चाहिँ गरेर यो के म्याउ रहेछ के भनेको उनी भाँडानी पनि कहाँ भनेको म पल्ला मैले यस्तै छन् साथीहरू कथा बेथाहरू। अनि होइन अरू पनि त्यो तपाईँ हुन्छ नि अब कलाकारहरूको कुनै कुरो पढ्न सक्नुहुन्छ? नै कलाकारहरू त अब त्यसरी भइहाल्छ नि। अब यसैको नक्कल त कुनै डाइलग तपाईँले अब याद भएको, अब तपाईँले चलचित्रहरू पनि मैले एउटा अभिनय पनि तपाईँले गर्नु एउटा मैले गरेको अभिनयको एउटा चाहिँ डाइलेग छ। हुन्छ। यो चाहिँ म चाहिँ त्यतिखेर छोरीको रोल गरेको थिएँ, छोरी मान्छेको रोल गरेको थिएँ। ए छोरी मान्छेको तपाईँले रोल मैले गर्नुभयो? छोरी मान्छे त्यतिखेर छोरी मान्छेहरू कमै मात्रामा हुन्थे खेल्ने। त्यसले गर्दाखेरि म चाहिँ एउटा हिरोको आमा भएको हुन्छु, म आमाको रोल खेल्ने भएको हुन्छु। अनि यो मुभी हो? यो मुभी होइन, यो नाटक। यो नाटकमा तपाईँले अब छोरी मान्छेको किरदार निभाउनु भयो। अब वेशभूषा अब हजुर केटीकै लगाएर वेशभूषा केटीकै लगाएर मेरो छोरीले चाहिँ मन पराएको केटी जुन केटी हिरोइनी हुन्छ त्यो हिरोइनीको घरमा चाहिँ एकपल्ट उसले चाहिँ मागेर दिन्छन् भने आमा गएर पुरा गरिदिनु भन्ने खालको प्रस्ताव राखेको छ छोरोले। अनि त्यो प्रस्ताव राख्दाखेरि म चाहिँ त्यो भइदिएको भए सम्धिकाको घरमा म गएर प्रस्ताव राखेको हुन्छु। अनि त्यसमा मैले बोले डाइलेक्ट छ क्या। उसले मलाई विभिन्न कुराहरू भनेर थर्काएको हुन्छ होइन, विभिन्न कुराहरू बनाएर भनेर थर्काएको हुन्छ। अनि मैले चाहिँ बोल्ने डाइलेक्ट हुन्छ क्या, यस घरको रोशनीलाई पवित्र महानताको नमुना सम्झेकी थिए, तर त्यही दीप क्रूर अत्याचार अन्धकारले भरिएको थाहा पाएको भए यस घरमा पाइलो टेक्ने थिएन क्याप्टेन साहेब भनेर भन्ने डाइलेक्ट हुन्छ क्या। उसले चाहिँ मलाई भने हुन्छ मेरो छोराको लागि तैँले कति सम्पत्ति जम्मा गरेकी छस्, तैँले चाहिँ कति चाहिँ ब्याङ्क ब्यालेन्स गरेकी छस्, तेरो जग्गा जमिन कति छ, के खान्छिस्, कसरी खुवाउँछिस्, यी आदि कुराहरू भन्दाखेरि मैले त्यसरी बोलेको हुन्छु। सरी। अच्छा, निकै नै रमाइलो प्रस्तुति तपाईँले दिनुभयो होइन। अब यो अवस्थामा नेपाली फिल्म होइन लाग्नेहरूको भविष्य तपाईँ कस्तो देख्नुहुन्छ? अब यो कोरोना काल तपाईँले थाहै छ होइन, तपाईँ पनि त्यो स्थितिबाट गुज्रनु भएको छ, हामी पनि त्यो स्थितिबाट गएको छौँ। मैले अघि यो अवस्थामा नेपाली फिल्ममा लाग्नेहरूको भविष्य अहिलेको अवस्थामा तपाईँले कस्तो देख्नुहुन्छ? कस्तो देख्ने कुरै आएर नि
कस्तो भोग्नु भएको छ भन्नुहोस् न होइन मैले कस्तो भोगेको छु भन्ने त्यो भोगेको कुरा अब कतिपय कुराहरू त घर परिवारमा माग्छन् खानेकुराहरू दिए नसकिन्न आफ्नो आय आर्जन छैन काम छैन काम नभएपछि आय आर्जनको बाटो हुँदैन होइन घरबेटीलाई महिना मर्नु ढिलो हुन्छ होइन छोराछोरीलाई साँझ पर्न ढिलो हुन्छ हेर्नुहोस् अब यस्तो अवस्थामा हामीले चाहिँ बुवा आमाहरू मेरा चाहिँ बुवा आमाहरूले भन्नुहुन्थ्यो क्या तँलाई चाहिँ नि भोलि पर्सि थाहा पाउलास् अहिले चाहिँ नि तँ चाहिँ नि के खानेर कसो खाने मिठो भएन भनेर भन्छस् भोलि पर्सि थाहा पाउलास् तँ आफूले नै गर्नु थालिसकेपछि भनेर भन्नुहुन्थ्यो त्यही कुरो भयो अहिलेको अवस्थामा कोही साथीभाइहरूबाट केही सहयोग भयो केही संस्थाबाट केही सहयोग भयो त्यसैले चाहिँ नि यताउति बाँचियो बचाए साथीहरूले होइन अब यस्तै नै फेरि पनि होला जस्तो भइरहेको छ होइन अब यस्तो नहोस् भन्ने मेरो कामना मेरो चाहिँ नि कुराकानी आमालाई मेरा देवी देवताहरू सम्पूर्ण मैले जाने बुझेका मैले मान्नुपर्ने देवी देवताहरू सम्पूर्णलाई म यही भन्छु अब यस्तो नहोस् नेपाली कलाकारी क्षेत्रका प्राविधिक क्षेत्रका कुनै पनि गायक गायिकाहरूको समस्या नहोस् भन्ने मेरो भनाइ हो मेरो अनुरोध हो देवी देवताहरू माग्नुपर्ने भाग यही हो र जीवित देवी देवताहरूले चाहिँ हामीलाई आँखा चिम्लिएर नहेरिदिएको अवस्थामा हामी यो अप्ठ्यारामा परेका छौँ कसरी भन्न सक्नुहुन्छ सरकारले हेर्नुपर्ने हो नि त हामीलाई कुरो बुझ्नु भएन ए जीवित देवी देवता भनेको उहाँहरू हो पशुपतिमा गएर टाउको फुटाएर मात्रै पैसा आउँदैन नि सर हजुर पशुपतिमा जति हिँडाउनुहोस् पशुपतिको मूर्ति ढल्ला तर उहाँले पैसा दिनुहुन्न त पैसा दिने बोल्ने भनेको को हो त भन्दाखेरि अहिलेका सरकारहरू हुन् त अहिलेका सरकारहरूले चाहिँ यिनीहरूको अवस्था के छ भनेर कहिलेकाहीँ हाम्रो पक्षमा पनि उहाँहरूले सोच्नु पर्ने हो नि होइन उहाँहरूले कुरो यति मात्रै सोच्नुहुन्छ कुन देशबाट कति चाहिँ डलर आउँछ कुन देशबाट कति डलर पठाउँछ मात्रै सोच्नुहुन्छ त्यो डलर कहाँ आउँछ केमा आउँछ र कहाँ खर्च हुन्छ त्यो हिसाब किताब कसले खोलिदिएर कहाँ थाहा पाउने सर्वसाधारणले पनि सबै कुरो देशको चाहिँ कुराहरू त थाहा पाउनु पर्दैन र देशको प्रधानमन्त्री को भन्दाखेरि फलानु भनेर नाम थाहा पाउनु पर्दैन र देशको चाहिँ फलानु के हो भन्दाखेरि फलानु हो भनेर नाम भन्नु पर्दैन र त्यस्तै नेपाली जनताले पनि यहाँबाट आएको पैसा यति खर्च भयो यति बचेको छ कोषमा यति छ भन्ने कुरो त सबैलाई थाहा हुनुपर्छ भन्ने मेरो कुरो हो र हामी कलाकार क्षेत्रमा लागेकाहरूलाई सम्पूर्ण साथीहरूलाई म यो के भन्न चाहन्छु भने यही खालको आवाज सबैले उठाइदिएदेखि सायद गभर्मेन्टको पनि त्यो बाक्लो भित्र आवाज पुग्थ्यो कि हजुर दुई छाक भात खुवाएर दुईवटा मासुको फिर्का मात्रै खुवाएर दुई ट्वाक रक्सी खुवाएर कलाकारलाई चाहिँ गीत गाउन लाएर मात्रै हुन्न भन्ने मेरो मान्यता त्यो भाइ मात्रै त्यो दाइ मात्रै छैन त्यो दाइको पनि छोराछोरी होलान् त्यो भाइका पनि छोराछोरी होलान् ती छोराछोरीको भविष्य पनि हेर्न पर्छ त्यस कारणले उनले गरेको पेसालाई कदर गर्दै श्री 5 को सरकार भनेर भनिन्थ्यो पहिले भने अहिले चाहिँ नि गभर्मेन्ट भन्छन् सरकार भन्छन् सरकारले हामीलाई चाहिँ खोइ के गरिरहेको छ त हामी बिरामी हुँदा दबाई किन्ने पैसा छैन प्रेसरको रोगीले प्रेसरको दबाई खान पाउँदैन भनेको टाइममा छुट छ अनि त्यो त्यत्तिकै ढल्छ र त्यो त्यत्तिकै बिरामी भएर मर्छ होइन भने यो यसरी अकालैमा मर्न दिनु हुँदैन भन्ने मेरो भनाइ हो उहाँहरूले चाहिँ हाम्रो लागि खोइ कहाँ के गर्नु भएको छ कहीँ फिल्म हल चलाएको छैन हल चलाउने भन्छन् केही गरेका छैन अब फलानु दिनदेखि बन्द भनिदिन्छन् उहाँहरूलाई भन्दा भइगयो बन्द अब त हाम्रो पेट बन्द हुँदैन मुख बन्द हुँदैन खाना बन्द हुँदैन के चाहिँ बन्द खोइ खाना नै पर्यो भोक लागेकाहरूले यस कारणले म भन्छु पत्रकार महोदय तपाईँहरू जस्ता पत्रकारहरूले यसरी चाहिँ मिडिया मार्फत हामी एउटा चाहिँ ओझेलमा परेका कलाकारहरूको कुराहरू ठाउँ ठाउँमा पुर्याउने ठाउँ ठाउँमा सुनाउने र हाम्रो पीडा देखाउने काम गरिदिनुहोस् भन्ने मेरो अनुरोध यहाँले चाहिँ कसरी गर्नुहुन्छ के गर्न सक्नुहुन्छ
कुनै पनि मान्छेको दुःखलाई बुझ्न नसक्ने गभर्मेन्ट हुन्छन्। सरकार भनेको एउटा बाउआमा हो। त्यो ठाउँमा त्यो पोस्टमा पुगिसकेपछि देशको ढिकुटी उहाँहरूको हेलिकप्टर चार्टर गरेर सिध्याउने होइन नि। जनतालाई 2-4 बोरा धान चामल दिएर सिध्याउनुहोस् न। धान चामल दिएर भोको बस्न नदिएर सिद्धिएको पो सम्पत्ति सिद्धियो, सम्पत्ति घट्यो भन्ने हो त। उहाँहरू हेलिकप्टरमा उड्दिने, एकपल्ट उडेको चाहिँ 3 लाख 4 लाख 5 लाखको बिल देखाइदिने, लाग्ने खर्च कति हो भन्ने कुरो जनतालाई थाहा छैन। हेलिकप्टर चार्टर गर्दा कति लाग्छ पैसा त्यो कुरो थाहा छैन सर्वसाधारणलाई। हामी काठमाडौँ बसेकै 30-35 वर्ष भयो। अहिलेसम्म सम्पूर्ण नेताहरूसँग भेट्न गयो, ओ के छ यही मात्रै छ, के छ भन्नु, केही नभएर गएको थाहा के छ भन्छन्। केही नभएर हामीसँग केही नभएर फोन गऱ्यो, फोनै रिसिभ हुँदैन। भेट्न गयो, यो ठिक छ होइन, ल ल भाइ त्यहाँ चिया भनिदिएछ, त्यही हो समस्या बुझ्न पोख्न गएको उहाँकै समस्या हुन्छ नि। एकछिनै म बिजी छु, हामीलाई चाहिँ नि मतलब हुँदैन, हामीलाई चाहिँ नि कुनै पनि कुराको सोधी खोजी नै हुँदैन। घर आगलागी भयो, मेरो घर आगलागी भयो, हेर्नुहोस् घर आगलागी भयो। घर आगलागी हुँदा मेरो सम्पूर्ण घरभित्रका सरसामान फर्निचर लुगाफाटो टिभी सिभी सम्पूर्ण जल्यो होइन। कुन घरको कुरा गर्नुहुन्छ? मेरो सुनसरीमा मेरो घर डढ्यो, घर आगलागी भयो। अब त्यो आगलागी हुँदाखेरि एउटा चाहिँ पुलिसहरूले आएर रिपोर्ट बनाइदिए, फलानुको चाहिँ यति चाहिँ नोक्सान भएछ भनेर एउटा चाहिँ लेखिदिए। अब त्यो लेखिसकेपछि अब भयो के त भन्दाखेरि पैसा कति पाइन्छ त भनेर जिल्लामा बुझ्न गएको त 2-3 हजार समथिङ दिने कुरो रहेछ। लु हजुर यो चाहिँ धुपबाती बालेर पूजा गर्नुहोस्, 3000 तपाईँको 3000मा दिन्न भने। त्यस्तै म सम्बन्धित निकायमा पनि कुरा गरेँ, हुन्छ म मिलाइदिन्छु भन्ने धेरै भए। अहिलेसम्म त्यो त्यत्तिकै 7-8 लाख रुपियाँ खरानी त्यत्तिकै भयो, डढाइ भयो। मैले केही पनि सरकारबाट तपाईँले मद्दत पाउनु भयो? 1 रुपियाँ अहिलेको आजको मितिसम्म सरकार। कुन वर्षको कुरा गर्दै हुनुहुन्छ तपाईँ? यो त भयो धेरै निकै वर्ष भयो। घरमा बसेको छुइनँ, घर आगलागी भएर पछाडि गएर यताउति गरेर अलिअलि टालटुल पारेर आएर त्यतिकै छोडेर म यति काठमाडौँतिरै बसेको छु होइन। यो भयो 8-9 वर्ष भयो। भने मतलब यस्तो छ क्या, एउटा हामी जस्ता मान्छेको केही समस्या केही दुःख घटना घट्यो भने उहाँहरूलाई चाहिँ एउटा घटना लेख्नेहरूलाई पनि एउटा टपिस बन्छ, बोल्नेहरूलाई पनि एउटा टपिस बन्छ। तर हामी चाहिँ डढ्ने डढिगयो, मर्ने मरिगयो मतलब हुँदैन कि उहाँहरूलाई चाहिँ एउटा हतियार जस्तो क्या। टपिस आजको के छ समाचार, टपिस बनिने हेडलाइन बुझ्नु भएन। हामी एकदम हेडलाइन मात्रै भइयो। अहिले यो तपाईँको विवादहरू चलिरहेछ होइन, धुर्मुस सुन्तली फाउन्डेसन जुन यो तपाईँको रङशाला निर्माण अहिले क्रम जारी नै छ होइन। यो कतिपय उहाँले सहयोग पनि गर्नुभएको छ, सपोर्ट गर्नुभएको छ होइन, उहाँको पक्षमा हुनुहुन्छ। र कतिपय सरकारको काम हो, उनीहरूले हात नलाए पनि हुन्थ्यो भन्ने कुराहरू छ। यो विवाद जुन चलिरहेछ होइन, यसको बारेमा तपाईँ के भन्न चाहनुहुन्छ? यसको बारेमा म के भन्नु, धुर्मुस सुन्तलीले चाहिँ जुन काम गर्नु हुँदैछ, गर्नु भएको छ, त्यो काम एकदमै राम्रो काम हो। सरकारले गर्न नसक्ने काम उहाँहरूले गरेर देखाउँदै हुनुहुन्छ।